भारतीय मिडियाहरू जे पाए त्यही तपाईँको चाहिँ प्रसारण गरेको छ, जे पाए तपाईँको त्यही बोलेको छ। कहिले के प्रमाण र पुष्टिसहित आउनुपर्छ। 1819को तपाईँको सुगौली सन्धिको बारेमा विषयवस्तु गर्ने हो भने छाती खोलेर आओ भारतीयहरू सीमामा। चाइनिज युज नेपाल। संसारमा कुनै राष्ट्रमा त्यति ताकत छैन। हिटलरले पनि भनेका थिए यदि नेपालीहरू मसँग हुन्थ्यो भने म विश्व जित्नेछु। यो कुरा भारतीयहरूले नबिर्सियोस्। र भारत पनि हामी नेपालीले गर्दा बचेको छ। गोर्खा रेजिमेन्ट, यो कुरा बुझियोस्। गोर्खा रेजिमेन्ट भनेको नेपालीहरूको, नेपाली दाजुभाइहरूको रगतले बनेको एउटा गोर्खा रेजिमेन्ट हो, जुनको ताकतमा तिमीहरू भारतीयहरू आनन्दले सुत्छौ, ओछ्यानमा गएर निदाउँछौ। तिमीहरूको देश जोगिन्छ भारतीय रेजिमेन्टले। यदि त्यही भारतीय रेजिमेन्टमा रहेका 60,000 भन्दा बढी नेपालीले तिमीहरूमाथि गोली र बन्दुक तर्सायो भने तिमीहरूको देशको हालत, तिमीहरूको हालत के हुन्छ? भारतीयहरू 14 लाख हमारे पास सेना है, 90,000 से क्या होगा? एक नेपाली तुम्हारे लिए, तुम्हारा 25,000 आर्मी के लिए काफ़ी है। ये तुम समझ लो। हम वीर गोरखाली हैं। हम कोई पैसे में बिकने वाले, कोई पैसे में खरीदने वाली चीज़ नहीं है। तुम्हें मुझे इतना ही कहना है, तुमको इतना समझना चाहिए, तुम्हारा देश जो जुगा रहा है वो नेपाली लोग जुगा रहे हैं। हर नेपाली के पास जिगर है। हम जिगर मर्द है, मर्द। तुम जैसे बेमर्द नहीं है जो सोते नहीं है। हम मर्द है। हमको देश के लिए हम जान ले भी सकते हैं, जान दे भी सकते हैं। तुम लोग ये याद कर लो, तुम ये लोग समझ लो। नेपाल जी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। मलाई यसरी फेसबुक यो लाइभ आउनु मन थिएन। म आज यो ढाका टोपी लगाएर चाहिँ लाइभ आउन बाध्य भएको छु। र यो केही भारतीय मिडियाको गतिविधिहरू जुनलाई साँच्चै निकाल्ने हो भने रगत तातेर आएको छ। चाइना युज नेपाल रे, चाइना युज नेपाल भनेर भारतीय मिडियाहरूले आफ्नो हेडलाइन तताइरहेको अवस्था देखेँ। र आज महेन्द्र रिजाललाई जसरी भारतीय मिडियाका तपाईँका सञ्चारकर्मीहरूले जसरी अखण्डमाथि र स्वाभिमानमाथि प्रश्न उठाइरहेको छ, तसरी एउटा भारतीय मिडियालाई चाइना युज नेपाल लेख्ने अधिकार पनि छैन। र कहिले पनि कुनै पनि राष्ट्रको सामु नेपाल झुक्दैन र कसैले पनि नेपाललाई युज गर्न सक्दैन। नेपाल न चाइनाले युज गर्न सक्छ, न इन्डियाले युज गर्न सक्छ। र हामी सिक्किमको मात्रै होइन, यो लडाइँ सिक्किमको मात्रै होइन, यो भारतले बुझोस्। तपाईँको चाहिँ इन्डिया ब्याकअप नेपाल मात्रै होइन। भारतले यो कुरा के कुरा बुझ्छ भने हाम्रो लडाइँ लिपियाधुरा कालापानीको मात्रै होइन। हाम्रो लडाइँ भनेको नेपालको ग्रेट नेपाल, जति भूभाग नेपालको खोसिएको छ, त्यो सर्लाहीको जमिन होस्, पर्साको होस्, नेपालगञ्जको होस्, त्यो जहाँको होस्, कञ्चनपुरको पूर्वदेखि पश्चिम महाकालीसम्मको यो विषयमा तपाईहरुको चाहिँ हामी बोलिरहेका छौँ। कुनै पनि भारतीय मिडियाले हाम्रो स्वाभिमानमाथि, हाम्रो अखण्डतामाथि यसरी पार गरिरहेको छ। म देखिरहेको छु चाइना युज नेपाल। यो कुनै भारतीय मिडियाले लेख्ने अधिकार छैन, बोल्ने अधिकार छैन। र म एउटा के भन्न चाहन्छु भन्दाखेरि आज मैले यो ढाका टोपी लगाएर लाइभ आउनुको कारण के हो भने कहिले तपाईँको चाहिँ इन्डियाले बुद्ध वाज बर्न इन इन्डिया भनेको छ, कहिले तपाईँको भारतले तपाईँको चाहिँ विभिन्न कुराहरू तपाईँको चाहिँ गरेको छ, कहिले तपाईँको चाहिँ अथुर गन तपाईँको चाहिँ इन्डियन हो भनेको छ। के भारतीय मिडिया र भारतीय विस्तारवादको हामी पछि लागिरहने हो? हामी के भारतको रहसँग तर्सिरहने हो, ढडाइरहने हो? अब त्यो खालको अवस्था छैन, अब त्यो खालको जमाना छैन। यो जो कोहीले पनि बुझोस्, हामी हिजोका नेपालीहरू हो, स्वाभिमानमा हाम्रो देश अगाडि छ र आजसम्म नेपाल कसैको अगाडि तपाईँको चाहिँ एउटा गुलाम बनेर बस्नु परेको अवस्था छैन। र त्यो इन्डिया भन्ने देश जो तपाईँको चाहिँ एउटा ब्रिटेन इन्डिया थियो, हिजोसम्म ब्रिटेन इन्डिया भएको देश आज तपाईँको चाहिँ ठुलो कुरा गरेर तपाईँको अगाडि बढ्ने अधिकार छैन। हिजोसम्म त्यो इन्डिया थिएन, ब्रिटेन इन्डिया थियो। जब त्यसलाई ब्ल्याक डग भनेर इन्डियनहरूलाई जब तपाईँको कुइरीहरूले भन्थे, ब्रिटिसहरूले भन्थे, तब उनीहरूलाई कस्तो लाग्थ्यो? ब्ल्याक डग, काला कुत्ता, हिन्दीमा काला कुत्ता भनिन्थ्यो तपाईँको चाहिँ भारतीयहरूलाई। स्वाभिमानमाथि प्रश्न गर्ने, मुख छाड्दै आउने, जे गर्छ मलाई त्यही गर्ने। नेपाली लाटो छैनन्, अशिक्षित छैनन् नेपाली। अब नेपालीले सबै कुरा बुझिसकेको छ। 1819मा गरेको सुगौली सन्धि खारिज हुनुपर्छ र नेपालको जमिन हो। आज तपाईँको चाइनिज मिडिया, भारतीय मिडियाले एउटा प्रश्न पनि उठाएको थियो। तपाईँ जब चाहिँ भारतीय मिडियाले के प्रश्न उठायो भन्नुहुन्छ भन्दाखेरि कालापानीमा बाटो बन्दाखेरि नेपालीहरूलाई टाउको दुख्यो, तर चाइनाले सगरमाथा चाइनाको हो भन्दाखेरि टाउको दुखेन। यो विषय कदापि पनि होइन। कुनै पनि राष्ट्र त
र अखण्डतामाथि तपाईँको चाहिँ डोजर चलाउने अधिकार कसैको पनि छैन। सरकार कमजोर छ होला, व्यक्ति कमजोर छ होला, हामीले अझै पनि लिपियाधुरामा र तपाईँको कालापानीमा हामीले जग्गाको लागि तिरेका रसिदहरू प्रमाणस्वरूप छन्। प्रमाण के को आधारमा तपाईँको चाहिँ उनीहरूले लिपियाधुरा र तपाईँको चाहिँ कालापानी हाम्रो भनेका छन्। महेन्द्र राजाले गरेको सम्झौता थियो, हो पक्कै पनि होइन। हामीले प्रत्येक इतिहास पढेका छौँ, प्रत्येक चिजहरू पढेका छौँ। यस्ता वायात कुरा गर्ने भारतीय मिडिया, चाइनिज न्युज नेपाल, यस्तो वायद कुरा गर्ने कसैले आजसम्म नेपाललाई कसैले हल्लाउन सक्दैन। आज भारतीय मिडियाले छाती ठोकेर भनेको छ हामीसँग 14,50,000 तपाईँको चाहिँ आर्मी छ, नेपालसँग जम्मा 90,000 आर्मी छ, के गर्छ? चाह्यो भने देशलाई बचाउनै पर्ने अवस्था आयो भने हामीलाई राइफल र AK-45 चाहिँदैन। AK-45 चाहिँदैन कुरा बुझियोस्। हाम्रो लागि खुकुरी नै बलियो हुनेछ। खुकुरीले कतिजनाको घाँटी छिनिन्छ त्यो तपाईँको चाहिँ युद्ध सुरु भएपछि देखिन्छ। यो देश कसैको बाउले आर्जेको देश होइन। यो नेपाली र वीर नेपालीहरूले तपाईँको आर्जेको देश हो। ढाका टोपी र खुकुरीमाथि यदि प्रश्न उठ्न थाल्यो भने को व्यक्तिमाथि तपाईँको चाहिँ के प्रहार हुन्छ भने त्यो तपाईँको चाहिँ समयले बताउँछ। राष्ट्रिय अखण्डतामाथि तपाईँको चाहिँ कहिले के भनेको छ, कहिले चाइना युज इन्डिया भनेको छ, कहिले के भनेको छ। गो ब्याक इन्डिया मात्र होइन, इन्डियाले नेपाललाई साँच्चै नै यदि गुलाम बनाउने सोचेको छ भने तपाईँको इन्डियाको नाकाबन्दीले अब केही पनि हुनेवाला छैन। नेपाली अब शिक्षित भइसक्यो। नेपालले अब तपाईँको जे पनि गर्न सक्छ। के भारतीय मिडियासँग ताकत छ भन्नेमा जे पाए त्यही लेख्ने, जे पाए त्यही प्रसारण गर्ने। कहिले चाइनिज न्युज इन्डिया लेखेको छ, कहिले विभिन्न कुराहरू गरेको छ। यस्तो किसिमले यस्तो पाराले तपाईँको चाहिँ राष्ट्रियतामाथि पारो उठ्ने गर्छ, पारो उठेर आउँछ। र मेरो विचार, मेरो सोचाइ भनेको एउटा राष्ट्रप्रति अति र अत्याचार भएपछि बोल्न बाध्य भएको हो। कहिले मनिषा कोइरालाको विषयमा र सानो विषयलाई तपाईँको चाहिँ राष्ट्रसँग जोडिएको छ। ऊ नेपाली हो, उसले आफ्नो स्टाक गरेर तपाईँको चाहिँ कला बेचेको हो, आफ्नो देश बेचेको होइन। यो कुरा बुझ्नुपर्छ। भारतीय मिडियाहरू जे पाए त्यही तपाईँको चाहिँ प्रसारण गरेको छ, जे पाए तपाईँको त्यही बोलेको छ। कहिले के प्रमाण र पुष्टिसहित आउनुपर्छ। 1819 को तपाईँको सुगौली सन्धिको बारेमा विषयवस्तु गर्ने हो भने छाती खोलेर आओ भारतीयहरू सीमामा। चाइनिज न्युज नेपाल, संसारमा कुनै राष्ट्रमा त्यति ताकत छैन। हिटलरले पनि भनेका थिए यदि नेपालीहरू मसँग हुन्थ्यो भने म विश्व जित्नेछु। यो कुरा भारतीयहरूले नबिर्सियोस्। र भारत पनि हामी नेपालीले गर्दा बचेको छ। गोर्खा रेजिमेन्ट, यो कुरा बुझियोस्। गोर्खा रेजिमेन्ट भनेको नेपालीहरूको, नेपाली दाजुभाइहरूको रगतले बनेको एउटा गोर्खा रेजिमेन्ट हो, जुनको ताकतमा तिमीहरू भारतीयहरू आनन्दले सुत्छौ, ओछ्यानमा गएर निदाउँछौ। तिमीहरूको देश जोगिन्छ भारतीय रेजिमेन्टले। यदि त्यही भारतीय रेजिमेन्टमा रहेका 60,000 भन्दा बढी नेपालीले तिमीहरूमाथि गोली र बन्दुक तर्सायो भने तिमीहरूको देशको हालत र तिमीहरूको हालत के हुन्छ? भारतीयहरू तिमीहरू कुरा गर्छौ यार। सिक्किमका पनि नेपाली हुन्, यो कुरा याद गरोस्। भारतमा मात्रै 20 लाख भन्दा बढी नेपाली छ। मजदुर देखाएको छ भारत। तपाईँको चाहिँ भारतसँग 14,40,000 आर्मी छ। एकैछिनमा सकिन्छ नेपाल भन्ने देश तपाईँको भनेको छ। चाइना युज नेपाल लेखेको छ। यस्ता तपाईँका चाहिँ नराम्रा तहनाम कुराहरू नगर। सक्छौ भने मैदानमा आऊ। अन्तर्राष्ट्रिय कानुन पनि छन्। यो कुरा भारतमा यो कुरा बुझ्नुपर्छ। नरेन्द्र मोदीले एउटा विस्तारवाद, नरेन्द्र मोदी एउटा ढोङ्गी सन्यासी हो। त्यो व्यक्तिलाई राष्ट्रताको माथि केही पनि प्रश्न रहेनछ। कहिले तपाईँका चाहिँ त्यही नरेन्द्र मोदी हिजो तसम्म तपाईँको लुम्बिनीमा आएर बुद्धवाच बर्न इन नेपाल भन्ने, अनि भारतको गुजरातमा गएर बुद्धवाच बर्न इन इन्डिया भन्ने इतिहास त साँच्ची छ नि नेपालको। त्यही भएर अति र अत्याचारको सीमा नागिसकेको छ। र हामी नेपालीले नक्सामा मात्र होइन, हाम्रो राष्ट्र, हाम्रो कालापानी, लिपियाधुरा सहितका विभिन्न जति पनि तपाईँको भारतले तपाईँको आफ्नो विस्तारवाद गरेको छ। 10 गजादेखि तपाईँको चाहिँ लाल किल्लासम्मका सम्पूर्ण जग्गा जमिनहरू फिर्ता हुनुपर्छ। र तत्काल 1819 मा गरेको सुगौली सन्धिलाई फिर्ता गर्दै सिक्किमदेखि लिएर तिब्बतसम्मका विभिन्न क्षेत्रहरूलाई तपाईँको नेपालको नक्सामा अघिनुपर्छ। र जति पनि हाम्रो देश तपाईँको सम्पूर्ण चिज त्यो लिएर आउनुपर्छ। त्यसको लागि नेपालले बलिदिन पर्यो भने मै पनि बलिदिन तयार छु, मै पनि शहीद हुन तयार छु। र राष्ट्रको लागि र यो ढाका टोपीको लागि र खुकुरी र नेपाली स्वाभिमानको लागि हामी जे पनि गर्न तयार छौँ। कुनै खोक्रो राष्ट्रवादले कराएर हुँदैन। बाटोमा उठेर तपाईँको अहिले आन्दोलन गर्नुपर्ने अवस्था छैन। अब आन्दोलन बाटो र रत्नपार्क र तपाईँको चाहिँ माइतीघर मण्डलामा होइन, कालापानी र लिपुलेकको तपाईँको चाहिँ बीच बजारमा भारतीय सेनाको गाडी गएर हुनेछ। र यो कुरा तपाईँलाई म यही भन्न चाहन्छु। भारतीय मिडिया, चाइना युज नेपाल रे यार, आजसम्म कसै राष्ट्रको ताकत छ नेपाललाई युज गर्न सक्ने? नेपाललाई आज विश्वको टार्गेट छ। नेपालले चाह्यो भने आज तपाईँको विश्व हल्लाउन सक्ने ताकत र क्षमता छ नेपालसँग। यो कुरा याद होस्,
यो देश तिमीहरू ठुलो कुरा गर्छौ नि, इन्डियामा भगवानहरू छन्, दुनियाँ चिज छ भन्छ नि, जबसम्म तिमीहरू मुक्तिनाथ नेपालको पुग्दैनौ नि तिमीहरूको तपस्या सफल हुँदैन। पशुपतिनाथको देश हो नेपाल, मुक्तिनाथको देश हो नेपाल, यो कुरा याद गरोस्। र कैलाश सरोवर तिमीलाई थाहा छ, तिमीलाई थाहा छ होला, मनोसरोवर योको देश हो नेपाल। नेपाल भनेको त्यसै छैन, तिमीहरू त केही होइन, टाउको हो नेपाल, टाउको। यदि गिरीले चल्यो भने मात्रै शरीर जिउ खुट्टा हातले काम गर्ने हो, नभए केही काम गर्दैन। अति र अत्याचार गर्ने पनि एउटा सीमा हुन्छ। भारतीय विस्तारवाद फैलाउने, भारतीय मिडियामा तपाईँका चाहिँ नभागा विषयवस्तुहरू तपाईँका फैलाउने, देशको अखण्डतामाथि प्रश्न गर्ने, जय स्वाभिमान भनेको के हो? राष्ट्रको लागि परेको खण्डमा प्रत्येक घरबाट एकजना नेपाली निस्किन्छ। यो कुरा तपाईँ भारतीयहरूले बुझिरहोस्। र 14 लाख उनीहरूले भनेका छन् नि, 14 लाख हामीसँग सेना छन्, नेपाल भनेको गरिबीको देश हो, खान नपाएको देश हो। त्यो तिमीहरूको त्यो छ नि भारतीय मिडियाहरू, तिमीहरू एउटा भ्रममा बाँचिरहेका छौ, भ्रममा गरेर बसिरहेका छौ। तिमीहरूको 14 लाख सेनालाई 90,000 पनि चाहिँदैन, 40,000ले सकाइदिन सक्छन्। यो कुरा विचार गर। र गोर्खा रेजिमेन्ट भनेको छ नि, गोर्खा रेजिमेन्टले तिमीहरूको देश तत्काल अहिले छोड्ने हो भने नि, नेपाल सरकारले आह्वान गर्ने हो भने नि, तिमीहरू राम्रोसँग सुत्न सक्दैनौ। कश्मीरबाट पाकिस्तानले बम हानेर तिमीलाई उडाइदिन्छ। यो कुरा याद गर। राष्ट्रको कुरा गर क्या, राष्ट्रियता स्वाभिमानमा थियौ क्या। आफ्नो जग्गा फिर्ता गर्न नपाउने नेपाल, यार भारत तपाईँको नेपालभन्दा 25 गुणा ठुलो छ, उसलाई किन अरूको जग्गा चाहियो? एउटा हामी 3 करोड नेपालीको जुन जमिनमाथि आँखा लगाउने, हामी 3 करोड माथिको सगरमाथाको लागि आँखा जनाउने, कहिले हाम्रो बुद्ध भनेर भन्ने, यस्तो कुराहरूले भारतीय विस्तारवादलाई हामी सदैव इन्कार गर्छौँ। हाम्रो लागि सदैव भारतीय विस्तारवाद मुर्दाबाद छ। र ब्याकअप इन्डिया हामीले बारम्बार भनिरहेका छौँ। र हाम्रो सिक्किम लिपाधुरा र तपाईँको कालापानी लिपाधुरा मात्र होइन, हाम्रा जति पनि जग्गाहरू घुमेका छन् ती सम्पूर्ण जग्गाहरू तपाईँको चाहिँ हामीलाई फिर्ता हुनुपर्छ। र हाम्रो देश 1,47,181 वर्ग किलोमिटर हामीले पढेका छौँ। त्यो जति हाम्रो मापदण्डमा छ, जति तपाईँको सुगोली सन्धिले तपाईँको चाहिँ यो कुराहरू थियो, त्यो सम्पूर्ण कुराहरू गर्नुपर्छ। र म यही नै भन्न चाहन्छु, इन्डियन साथीहरूले यो कुरा एकदमै बुझ्नु होला। नेपालीहरू भनेको लाटा छैनन्, नेपालीहरू एकदम सोझोमा सोझो, एकदम भेडा जस्तो हो। उनीहरूले चाह्यो भने जे पनि हुन्छ। र यो हामी भारतीय विस्तारवादमाथि हामी प्रश्न गर्दैनौँ। र म सम्पूर्ण ती इंडियन मीडियालाई भन्न चाहन्छु, आप लोग ध्यान लगा के सुन लो। नेपाली जो लोग हैं ना, उसको हिटलर भी चाहते थे। हिटलर भी कहा था, हाँ मेरे पास नेपाली हो तो मैं विश्व को जिता दूँ, जीत सकता हूँ। ये तुम याद कर लो भारतीय लोग, तुम याद कर लो। तुम लाइव में आके मुख छाड़ के तुम कुछ नहीं होगा, तुम्हारा कुछ नहीं तुम कर सकते हो। तुम्हारे पास ताकत है तो तुम लड़के दिखाओ। तुम कहते हो ना हमारे पास 14,50,000 आर्मी है, नेपाल के पास तो 90,000 है, हम तो पल भर में ख़त्म कर डालेंगे। ये तुम्हारा भ्रम है, ये एक याद कर रखो, ये तुम्हारा भ्रम है। नेपाली चाहे तो 1-5-6 को काट सकता है। हमें कोई चीज़ नहीं चाहिए। हमको AK-45 आप बम बारूद नहीं चाहिए। हमारे पास जो खुकुरी होता है ना, खुकुरी, उससे तुम्हारा धड़ से सिर अलग कर देंगे ना। तुम एक को मारेंगे तो तुम्हारा 100 कांप उठेंगे। तुम ये याद कर लो। जब तुम भारतीय लोग है ना, तुम दुनिया का गुलाम हो चुके हो। नेपाल को गुलाम कर दे ये दुनिया में किसी का दम नहीं है। तुम पल भर में ख़त्म हो जाओगे। तुम जो हेडलाइन बना के लिख रहे हो नहीं, चाइना यूज नेपाल, अब तक ये दुनिया में इतना हिम्मत किसी के पास नहीं है जो नेपाल को कब्जा कर सके, जो नेपाल को यूज कर सके। तुम्हारा तो जो भारतीय मीडिया है ना, उसको सच्चा के लिख के दिखाओ। तुमको जो करना होगा वो तुम कर लोगे। तुमको कोई लॉ ये तुमको नहीं चाहिए। तुम्हें जो करना होगा था तुम कर देते हो, जो लिखना है वो लिख देते हो। तुमने कितना गोरखा रेजिमेंट का नेपाली आदमी तुम्हारा देश में रहता है वो आप पता लगाओ। उसके बाद हमसे कहो। तुम्हारा जो कश्मीर है ना, कश्मीर में दिन में 4 लोग नेपाली लोग मरते हैं तुम्हारे देश के लिए, तुम्हारे लिए। तुम्हारा बाल बच्चे जो है ना वो अच्छे से सो सके, अच्छे से खा सके, अच्छे से पढ़ सके। हमारा जो नेपाली आदमी गोरखा रेजिमेंट नहीं होगा ना, तुम्हारा देश पाकिस्तान 2 मिनट में ख़त्म कर देगा। 2 मिनट में तुम्हारा कश्मीर 2 मिनट में ख़त्म कर सकता है। ये तुम याद कर लो।
नेपाल का 60,000 से बहुत नेपाली लोग तुम्हारा गोरखा रेजिमेंट में है, इसीलिए तुम्हारा घर का दियो जल रहा है, तुम्हारा जिंदगी चल रहा है। हम तुम्हारा जो प्रोडक्ट है ना, ये नेपाल में आता है ना, तुम्हारा फिल्म वगैरह, वो हम देखना छोड़ देना, उसके बाद तुम्हारा सब बिजनेस डामाडोल हो जाएगा। तुम क्या कहते हो यार? तुम्हारा जितना हमको भी आता है दुनिया का बात करना, तुम्हारे जितना हमको भी आता है, तुम क्या बोलते हो हम सब समझते हैं। तुम्हें लगता होगा नेपाली कहीं नहीं समझेंगे, कहीं नहीं बूझेंगे, ये तुम भ्रम में हो बेटा, भ्रम में हो। तुम्हारा देश, तुम ये जान लो, नेपाली लोग अब तक ना किसी से झुके हैं ना झुकेंगे। ये तुम्हारा नरेंद्र मोदी को भी बुझना चाहिए, सोचना चाहिए। और तुम्हारा आर्मी का चीफ भी कह रहा था ना कभी, आज से 100-150 साल आगे, मेरे पास नेपाली होंगे तो हम संसार जीत लेंगे। तुम समझ लो भारतीय लोग, तुम जो तुम्हारा दिल में आए वो कुछ लिख के, जो तुम्हारा मुंह में आए वो चीज़ बोल के तुम्हारा अपना समय वेस्ट नहीं करो। हम तुम्हें इतना ही समझाना चाहते हैं कि तुम्हारा दिन बुरा चल रहा है, जो चीज़ नेपाल का है उसको नेपाल को दे दो, वरना जब नेपाली लोग जब भाला लेके निकलेंगे, जब खुकुरी लेके निकलेंगे, तब तुमको कौन बचाएगा? कौन बचाएगा? तुम्हारा बम गोला कुछ नहीं होगा। आज से 400-500 साल जो युद्ध हुआ था ना, ब्रिटेन ने जो विश्व को कब्जा करने का प्लान करा था, तब तुम तो कुछ नहीं कर सके। अभी जो तुम भारतीय कहते हो, 125 करोड़ कहते हो, 125 करोड़ से क्या होता है? तुम्हारे देश में 25 करोड़ से ज़्यादा लोग जो खाने के लिए मरते हैं। हमारा सब नेपाली लोग काम करते हैं, दुख करते हैं अपने परिवार के लिए। तुम कहते हो ना 14 लाख हमारे पास सेना है, 90,000 से क्या होगा? एक नेपाली तुम्हारे लिए, तुम्हारा 25,000 आर्मी के लिए काफ़ी है, ये तुम समझ लो। हम वीर गोरखाली हैं, हम कोई पैसे में बिकने वाले, कोई पैसे में खरीदने वाली चीज़ नहीं है। तुम्हें मुझे इतना ही कहना है, तुमको इतना समझना चाहिए, तुम्हारा देश जो जुगा रहा है वो नेपाली लोग जुगा रहे हैं। कश्मीर में जो मरते हैं, लद्दाख में जो मरते हैं, वो सब नेपाली लोग हैं। तुम्हारा इंडियन आर्मी में जो तुम्हारा 12 बटालियन है ना, उसके सबसे आगे गोरखा रेजिमेंट है। गोरखा मीन्स क्या है तुम इससे जान लो। गोरखा मीन्स नेपाली है, गोरखा मीन्स देशभक्त लोग हैं। उनको जब गुस्सा आ जाता है ना, तुम्हारे सिर में बंदूक रख के तुमको पूछेंगे, तब तुमको याद होगा। जब तुम्हारा ही नून खाते हैं, तुम्हारा ही भात खाते, तुम्हें ही बंदूक तिरछाएंगे ना, तब तुमको पता चलेगा तुम क्या चीज़ हो, तुम्हारा क्या चीज़ है। कोई नेपाली को तुम कमज़ोर मत सोचना। हर नेपाली के पास आत्मबल है, देशभक्ति है, रगत में बगता है। हमें 2 छाक नहीं होगा, हमको कुछ फर्क नहीं पड़ता है, पर हमारे देश में जो आँख लगाएगा उसका हम आँख निकालेंगे। जो हमारे देश में एक कदम भी घुसने के लिए प्रयास करेगा, उसका धड़ सिर से अलग कर देंगे। तुम इतना याद कर लो, ये नेपाली लोग कर सकता है। हम पागल है, तुम बोल रहे ना हम पागल है, हाँ नेपाली लोग पागल है। तुम ऐसा घटिया न्यूज़ लिखना बंद कर दो। चाइना यूज नेपाल, इस दुनिया में किसी के पास इतना ताकत नहीं है जो नेपाल को यूज कर सके, नेपाल को वो काम लगा सके। हम विश्व को काम लगाते हैं। हमारे लिए जो हमारे देश में जो माउंट एवरेस्ट है ना, जो हमारा देश है ना, उसको मजाक नहीं सोचना। हर नेपाली चाहे तो हर चीज़ कर सकता है, ये तुम्हें पता होगा। सही है, जो तुम मनीषा कोइराला को अनाप शनाप बोल रहे हो ना, वो बंद कर दो। वो कला से वहाँ पे हिट हुई है, तुम्हारे नून भात से नहीं, ये तुम समझ लो। जिसके हर नेपाली के पास जिगर है, हम जिगर मर्द है, मर्द। तुम जैसे बेमर्द नहीं है जो सोते नहीं है, हम मर्द है। हमको देश के लिए हम जान ले भी सकते हैं, जान दे भी सकते हैं। तुम लोग ये याद कर लो, तुम ये लोग समझ लो। यही भन्न चाहन्छु, यदि देशमाथि स्वाभिमानमाथि प्रश्न उठ्छ भने कोही बज्ने छैन। र आज यो लाइभमा ढाका टोपी लगाएर आउनुको मेरो कारण पनि यही हो। यो देश रहे हामी रहन्छौँ, नेपाली हामी
रहन्छौ कहाँ नेपाली नरहे भने जस्तै यो देशको लागि हामीले मर्न पनि तयार हुनुपर्छ, मार्न पनि तयार हुनुपर्छ। र यदि सिद्धान्तले हुँदैन, विचारले हुँदैन भने हो म लेनवाद मार्क्सवाद जान्दिनँ, तर यथार्थ र सत्य चिजलाई सदैव उजागर गर्नुपर्छ। मेरो सिद्धान्त यही नै हो। सक्दो सेयर गरिदिनु होला। जे देश जे नेपाल।